आज 2077 साल माघ 29 गते बिहिबार इस्वी सम्वत 11 फेब्रुअरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। जननिर्वाचित संसद पुनर्स्थापनाको पक्षमा प्रदर्शन, अदालतले पुनर्स्थापना गरे प्रधानमन्त्रीले फेरि विघटन गर्न सक्ने प्रधानमन्त्रीका वकिलको दाबी, नियम विपरीत विशिष्टका लागि खटिएका सुरक्षाकर्मी फिर्ता गर्न निर्देशन, खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। हिमालय टाइम्समा छापिएको सडकमा श्रमिकलाई सम्मान शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। पाल्पाको सदरमुकाम तानसेनका सड़कहरूमा हातमा नाम्लो र बोरा लिएर व्यापारीहरूको सामान ओसार पसार गर्ने काममै व्यस्त देखिने बगनासखाली गाउँपालिका घोर बन्दका दिपेन कुमाल एक औपचारिक कार्यक्रममा निकै खुशी देखिनुहुन्थ्यो। उहाँ कुनै कामका लागि त्यहाँ जानु भएको भने होइन, सधैँ नाम्लो नछुट्ने उहाँको टाउकोमा नयाँ ढाका टोपी र गलामा ढाकाकै खादा देखिन्थ्यो। सदाको दिन भन्दा उहाँको अनुहारमा अलि खुशीको बहार देख्न सकिन्थ्यो। उहाँ मात्र होइन, त्यहाँ अन्य 30 जना श्रमिक महिला र पुरुषहरू पनि कुर्सीमा बसेर भाषण सुनिरहेका थिए। दैनिक जसो सड़कमा कामको खोजी गर्दै हिँड्ने उनीहरू विशेष पाहुनाका रूपमा कार्यक्रममा उपस्थित हुन पाउँदा निकै हर्षित देखिन्थे। सधैँ झुत्रे झाम्रे भएर सड़कमा भारी बोकेर हिँड्ने श्रमिकहरू एकाएक कार्यक्रम स्थलमा ढाका टोपी खादामा सजिएको देख्दा विशाल बजारवासीहरू चकित थिए। यो दृश्य हो तानसेनको विशाल बजारमा सुशील कोइराला सोशलिस्ट युथ सर्कल पाल्पाले आयोजना गरेको श्रमिक सम्मान कार्यक्रमको। सर्कलले पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका नेता स्वर्गीय सुशील कोइरालाको स्मरणमा तानसेनमा ज्याला मजदुरी गर्दै आएका श्रमिक तथा मजदुरहरूलाई सम्मान गरेको हो। पसिना बगाएर परिवार पाल्न शहर पसेका तीनै श्रमिक मजदुरहरूले गर्दै आएको कामको उच्च सम्मान गर्दै सरकारले उनीहरूलाई सम्मान गरेको हो। विकास निर्माणका योजना सम्पन्न भएपछि नेता, समन्वयकर्ता र चन्दादातालाई सम्मान गरिने प्रचलन रहे पनि दैनिक मजदुरी गरी जीविकोपार्जन गर्ने श्रमिकहरूलाई कसैले पनि सम्मान नगरेको अवस्थामा सरकारले भने उनीहरूलाई सम्मान गरेर प्रशंसनीय काम गरेको नेपाली कांग्रेसका जिल्ला सभापति तथा लुम्बिनी प्रदेशका सांसद वीरबहादुर राणाले बताउनुभयो। उहाँले वर्तमान कम्युनिस्ट सरकारले श्रमिक मजदुरहरूको पक्षमा कुनै काम गर्न नसकेको धारणा पनि व्यक्त गर्नुभएको थियो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले जननिर्वाचित संसद पुनर्स्थापनाको पक्षमा प्रदर्शन शीर्षकमा खबर छापेको छ। जननिर्वाचित प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा नेकपाको प्रचण्ड नेपाल समूहले राजधानीमा प्रदर्शन गरेको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै आन्दोलन गरिरहेको प्रचण्ड नेपाल समूहले संविधान र कानून अनुसार निर्णय लिन सर्वोच्च अदालत र निर्वाचन आयोगलाई सन्देश पनि दिएको छ। बुधबार सभा अगाडि विभिन्न स्थानबाट निकालिएका र्यालीमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी थिए। मूल जुलुस सुन्दाराबाट र सहायक जुलुसहरू पुल्चोक, त्रिपुरेश्वर, माइतीघर, केशरमहल र जमलबाट निस्किएका थिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालत र नेकपा विवादमा निर्वाचन आयोगले संविधान अनुसार निर्णय लिनुपर्ने मत दोहोर्याएका छन् भन्दै नयाँ पत्रिकाले शीर्ष नेताहरूले सभामा बोलेका कुरालाई प्रमुख प्राथमिकता दिएर छापेको छ। लोकतन्त्र र संविधान सङ्कटमा परे ग्रीन रिभोल्युसन भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, ओलीको निरङ्कुशता कायम रहे 10 लाख जनता उतारेर बालुवाटार र सिंहदरबार घेरिन्छ। संविधान र जनताको भावना विपरीत भए शान्तिपूर्ण क्रान्ति ग्रीन रिभोल्युसन हुन्छ। निर्वाचन आयोग पुगेर केपीले धम्की दिएका छन्, तर आयोगले खुट्टा कमायो र निरङ्कुशताको पछि लाग्यो भने जनताले सहने छैनन्। कांग्रेस हरेक परिवर्तनकारी आन्दोलनको अगुवा हो। लोकतन्त्रको रक्षा गर्ने अहिलेको अवसर पनि नगुमाओस्, आउनुहोस् हातेमालो गरौँ। यता माधव कुमार नेपालले भनेका छन्, केपीले पहिले मदन भण्डारीको नाम लिनुहुन्थ्यो, अहिले पशुपतिनाथको नाम जप्न थाल्नु भएछ। पाप गर्नेलाई पशुपतिनाथले पनि माफ गर्दैनन्। चेतना भया। ओलीको शासनमा 7170 चेलीबेटी बलात्कृत भएका छन्। कति बलात्कारी जेलमा छन्?
पीडितको आत्माले भनिरहेको छ, तिम्रो असंवेदनशीलता देख्दा लाज लागेको छ। पशुपतिनाथले पनि धिक्कार्नेछन्। झलनाथ खनालको भनाइ छ, 2 वर्षपछि चुनाव हुन्छ, देशैभरि ओलीको जमानत जफत हुन्छ। मिस्टर केपी ओली, तपाईँको खुट्टी हेर्दै पत्यायौं। अब 2/3 होइन, तपाईँकै जमानत जफत हुन्छ। 2 वर्षपछिको चुनाव हेर्नुहोला, 165 क्षेत्रमै तपाईँको जमानत जफत हुन्छ। जननिर्वाचित संसद पुनर्स्थापनाको पक्षमा प्रदर्शन शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको हो। यता आजको कान्तिपुर दैनिकले दाहाल नेपालको तेस्रो शक्ति प्रदर्शन, प्रतिनिधि सभा पुनर्स्थापना नभए विद्रोहको आँधीहुरी ल्याउने चेतावनी शीर्षकमा खबर छापेको छ। 7औं नम्बरमा बोल्ने पालो आएपछि मञ्चमा पुगेकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले प्रतिगमन मुर्दाबाद लेखेको लुगा फुकालेर फालिदिन्। मुखमा टाँसिएको कालो टेप निकाल्दै उनले भनिन्, बोल्न पाइन्छ, हामीले ल्याएको शासन व्यवस्थामा बोल्न पाइन्छ, सर्वसत्तावाद विरुद्ध बोल्न पाइन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गरे बापत नेकपा ओली समूहका नेता कार्यकर्ताको आक्रमणमा परेकी झाँक्रीले बोल्न पाउने नागरिकको नैसर्गिक अधिकारको पक्षमा र सामाजिक सञ्जालमा लेखे बोले बापत नियमावली बनाएरै नागरिकको बोली बन्द गराउन उद्धत सरकारका विपक्षमा बोलेकी थिइन्। झाँक्री जस्तै अरू महिला, आदिवासी जनजाति, थारू, मधेसी, दलित र मुस्लिम समुदायका नेताले मञ्चबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध अभिव्यक्ति दिँदा मञ्चमा बसिरहेका नेकपा दाहाल नेपाल समूहका अध्यक्षहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहमतिको टाउको हल्लाइरहन्थे। अहिलेसम्म भएको मध्ये ठूलो जनसहभागिताका बीच नेताहरूको भाषण सुनेपछि पोडियममा उभिएका अध्यक्ष दाहालले सर्वोच्च अदालतदेखि अन्तर्राष्ट्रिय समुदायसम्मलाई सन्देश छाड्दै भने प्रतिनिधि सभा पुनर्स्थापना नभए विद्रोहको आँधीहुरी आउँछ। दाहालले कसलाई के भने उपशीर्षकमा पनि कान्तिपुर दैनिकले शीर्षक छापेको छ। सर्वोच्च अदालतलाई दाहालले भनेका छन्, लाखौं जनताको यो उपस्थिति न्यायाधीशहरूले राम्ररी देख्नु भएको छ। संविधानको अक्षर, भावना र मर्म विपरीत केही काम गरियो भने दुर्भाग्यपूर्ण हुनेछ। दाहालले निर्वाचन आयोगलाई भनेका छन्, हामी जाँदा हिसाब नगर्ने, केपी ओलीले गएर धम्क्याउने बित्तिकै हिसाब गर्नुभयो भने तपाईहरूको खुट्टी पनि देख्छ नेपालले। कांग्रेस जसपालाई भनेका छन्, कांग्रेस र जसपा भ्रममा पर्न आवश्यक छैन, हामी हातेमालो गर्न तयार छौं। दाहालले अन्तर्राष्ट्रिय समुदायलाई भनेका छन्, संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहन्छौं। र उनले अन्त्यमा केपी शर्मा ओलीलाई भनेका छन्, 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। यता लोकतन्त्र र संविधान रक्षाका लागि हुने आन्दोलनको नेतृत्व लिन कांग्रेस तयार देखिएको छ, तर व्यक्तिसँग नभई पार्टीसँग आन्दोलन हुने कांग्रेसले बताएको छ। बुधबार नेकपाको प्रचण्ड माधव पक्षबाट खुल्ला सभाबाटै कांग्रेसलाई संयुक्त आन्दोलनको प्रस्ताव आएपछि कांग्रेसले संविधान र लोकतन्त्रको रक्षाका लागि आन्दोलनको नेतृत्व लिन तयार रहेको बताएको हो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान र लोकतन्त्रको रक्षाका लागि कांग्रेस आन्दोलनको नेतृत्व लिन तयार रहेको बताए। संविधानको रक्षाका लागि 2046 र 62-63 मा पनि कांग्रेसले नेतृत्व लियो। फेरि पनि संविधान र लोकतन्त्रको रक्षाका लागि आन्दोलनको नेतृत्व गर्न कांग्रेस तयार छ, कांग्रेस वरिष्ठ नेता पौडेलले बताएका छन्। संसद विघटन विरुद्ध कांग्रेस आन्दोलनको नेतृत्व लिन तयार, राजधानी दैनिकमा यो खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका वकिलले संसद पुनर्स्थापना भए मुलुकमा थप समस्या आउने दावी गरेका छन्। ओलीले गरेको प्रतिनिधि सभा विघटन सदर हुनुपर्ने माग गर्दै बुधबार बहस गरेका वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले प्रधानमन्त्रीले संसद आह्वान नगरे के हुन्छ भन्दै संवैधानिक इजलासमा घुर्क्याएका छन्। संसद अधिवेशन प्रधानमन्त्रीको स्वैच्छिक विषय होइन, संवैधानिक व्यवस्था हो। प्रधानमन्त्रीले चाहे वा नचाहे पनि संसदको एउटा अधिवेशन सकिएको 6 महिनाभित्र अर्को अधिवेशन शुरू हुनुपर्छ। संविधानको धारा 93 ले यसको ग्यारेन्टी गरेको छ, तर संविधान मिच्दै आएका प्रधानमन्त्रीका वकिल भोलि संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्रीले संविधान उल्लङ्घन गर्छन् भनेर अहिलेदेखि नै अदालतलाई समेत सन्देश दिन थालेका छन्। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे पनि आह्वान गर्ने अधिकार मन्त्री परिषदसँग मात्र रहेको न्यौपानेको तर्क छ। एउटै पार्टी सडकमा दुईतिर नारा लगाइरहेका छन्, त्यही पार्टीको सभामुख सरकार विरुद्ध रिट लिएर आउँछन्। यस्तो बेला पुनर्स्थापना गर्दा प्रधानमन्त्रीले संसद बोलाउनु भएन भने के हुन्छ? उनको धम्कीपूर्ण तर्क छ, मन्त्री परिषदको निर्णय नभई हाउस बोलाउन मिल्दैन, संविधान अनुसार जम्मै अधिकार मन्त्री परिषदमा छ। इजलासमा प्रधानमन्त्री ओलीका वकिलको धम्की, अदालतले पुनर्स्थापना गरे पनि प्रधानमन्त्रीले संसद आह्वान गरेनन् भने के हुन्छ शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई विश्वमा नै भ्रष्टाचार मुक्त देशका रूपमा चिनाउनु पर्ने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण गर्न सबैको सामूहिक प्रयास जरुरी रहेको बताए। अब नेपाल भन्ने बित्तिकै भ्रष्टाचार नभएको देश, सभ्य नागरिक बस्ने देश भनेर चिनाउन हामीले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नुपर्छ। उनले भने नेपालको सुशासनको देश भनेर विश्वले चिनुन्, सभ्य नागरिक नेपालमा बस्छन् भन्ने सन्देश प्रवाह गर्ने वातावरण अब हामीले बनाउनु पर्छ। प्रधानमन्त्री ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ प्रभावकारी बनाउन कानून संशोधनको गृह कार्य भएको र त्यसका लागि संसद समक्ष प्रस्तुत भइसकेको बताए। भ्रष्टाचार मुक्त देश भनेर चिन्ने वातावरण बनाउनु पर्छ शीर्षकमा राजधानी दैनिकले खबर छापेको छ। गृह मन्त्रालयले उच्च पदस्थ व्यक्तिहरूको सुरक्षाका लागि खटाइएका सुरक्षाकर्मी तत्काल कटौती गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्देशन दिएको छ। सरकारको यो निर्णयबाट नियम विपरीत विशिष्ट व्यक्तिदेखि नेता र व्यापारीसम्मको सुरक्षामा खटिएका दुवै प्रहरीका करिब 600 सुरक्षाकर्मी फिर्ता हुनेछन्। गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा शुक्रबार बसेको सुरक्षा प्रमुख सहितको बैठकले हालै ल्याइएको विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत हुने सबै सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेको थियो। कार्यविधि विपरीत खटिएकालाई फिर्ता बोलाई यथाशीघ्र जानकारी गराउन गृहले दुवै प्रहरीलाई निर्देशन दिएको छ। विशिष्ट व्यक्तिको सुरक्षामा नियम विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता गर्न गृहको निर्देशन। नेपाल प्रहरी र सशस्त्र प्रहरीका 600 सुरक्षाकर्मी फिर्ता हुने शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। ललिता निवास जग्गा प्रकरण सम्बन्धी खबर छापेको छ। राजधानी दैनिकले मुख्य अभियुक्त मानिएका शोभाकान्त ढकाललाई थुनामा पठाउने आदेश शीर्षकको खबरमा भनिएको छ। विशेष अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा मुछिएका मुख्य अभियुक्त भनी अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दामा शोभाकान्त ढकाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। विशेष अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, बालेन्द्र रूपाखेती र चन्द्रबहादुर सारूको संयुक्त इजलासले उनलाई थुनामा पठाउने आदेश गरेको हो। उनले सरकारी जग्गा व्यक्तिको नाममा बनाउन मुख्य बिचौलियाको भूमिका खेलेको भन्दै अख्तियारले अनुसन्धान गरेको थियो। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई लक्षित गरी घोषणा गरिएको दिवा खाजा कार्यक्रम विद्यालयहरूमा शुरू गरिएको छ। कोरोना भाइरस न्यून हुँदै भौतिक रूपमा विद्यालय सञ्चालन हुन थालेपछि विद्यालयमा दिवा खाजा कार्यक्रम शुरू भएको हो। यो सँगै अब सामुदायिक विद्यालयमा अध्ययनरत देशभरका विद्यार्थीले विद्यालयमा खाजा खाँदै पठन पाठन अगाडि बढाउन पाउने भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गणेश पौडेलले विद्यालयहरू भौतिक रूपमा सञ्चालनमा आएसँगै विद्यालयमा दिवा खाजा कार्यक्रम शुरू गरिएको जानकारी दिनुभएको छ। सामुदायिक विद्यालयमा दिवा खाजा शीर्षकमा आजको गोरखापत्र दैनिकमा खबर छापिएको छ। चक्रपथको कोटेश्वर कलङ्की खण्डमा 3वटा आकाशे पुलको निर्माण शुरू गरिएको छ। चक्रपथको बल्खु, महालक्ष्मी स्थान र सानेपामा आकाशे पुल निर्माण शुरू गरिएको काठमाडौँ चक्रपथ सुधार आयोजनाका प्रमुख अर्जुन सुवालले जानकारी दिनुभयो। ठेक्का सम्झौता भएको 2 वर्षपछि चक्रपथको 3 ठाउँमा आकाशे पुल निर्माण हुन लागेको हो। 3वटा आकाशे पुल बन्दै गोरखापत्रले यो खबर छापेको हो। अब भित्री पृष्ठका खबर। सरकारले अब कोरोना भाइरस विरुद्धको खोप लगाउने प्राथमिकतामा स्थानीय तहका जनप्रतिनिधि र सरकारी कर्मचारीलाई राखेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाए लगत्तै अर्को चरणको खोप कार्यक्रम फागुन 2 देखि 8 गतेसम्म निर्धारण गरेको छ। मन्त्रालयमा बुधबार बसेको इन्सिडेन्ट कमान्ड सिस्टम ICS को बैठकले फागुन 2बाट सर्वसाधारणलाई सेवा प्रवाह गर्ने जिल्ला स्थित सरकारी कार्यालय, सार्वजनिक संस्थान, बैंक, स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिलाई खोप दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको संसद विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा 2 टुक्रामा विभाजित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुष 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि नेकपा प्रचण्ड माधव समूह र केपी ओली समूह गरी 2 टुक्रामा विभाजन भएको हो। केन्द्रीय स्तरमा ठूला नेताहरू विभाजन भएसँगै संघ, प्रदेश र स्थानीय तहहरूमा समेत यसको असर परेको छ। यस्तै धादिङका जनप्रतिनिधिहरू आफ्नो पदको ख्याल नै नगरी पार्टीको विरोध सभामा हिँडिरहेका छन्। नीलकण्ठ नगरपालिका धादिङका उपमेयर मनराज भण्डारी कार्यालयको कामकाज नै ठप्प पारी बुधबार प्रचण्ड माधव समूहको विरोध कार्यक्रममा हिँडेपछि उहाँको चर्को आलोचना भएको छ। बुधबार नेकपा प्रचण्ड माधव समूहले धादिङबाट 15,000 कार्यकर्ता काठमाडौँको विशाल प्रदर्शनीमा उतार्ने भएपछि करिब 100 वटा बस रिजर्भ सहित उपमेयर भण्डारी राजधानी जानुभएको हो।
पछिल्लो समय काठमाडौँमा हुने सभामा अधिकांश बाहिर जिल्लाबाट सहभागीहरू ल्याइने गरिएको छ। उनीहरूलाई काठमाडौँ घुम्न जाने भन्दै ल्याउने गरिएको पाइएको छ। यस्तै बुधबार भएको नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्षको विशाल जनसहभागितामा बाहिरबाट आएका केही सहभागीलाई किन आउनु भएको भनेर सोद्धा धेरैले अनभिज्ञता देखाए भने केहीले घुम्न आएको प्रतिक्रिया दिए। तराई मधेसबाट बुधबारको सभामा ठूलो संख्यामा नागरिकलाई काठमाडौँ ल्याइएको थियो। केही खाली खुट्टा नै बाटोमा हिँडिरहेका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19बाट संक्रमितहरूको उपचार सरकारी अस्पतालमा मात्र निशुल्क हुने जनाएको छ। निजी क्षेत्रको अस्पतालमा समेत कोरोना परीक्षणको शुल्क घटेको छ। संक्रमितहरूको संख्या दिनहुँ घट्न थालेपछि मन्त्रालयले कोरोनाको उपचार सरकारी अस्पतालमा मात्र निशुल्क हुने स्पष्ट पारेको हो। सरकारले कुर्था जयनगर रेल सञ्चालनका लागि प्राविधिक तयारी पूरा गरेको छ। औपचारिक रूपमा उद्घाटन गर्नासाथ रेल नियमित सञ्चालनको तयारी पूरा भएको नेपाल रेलवे कम्पनी लिमिटेडले जनाएको छ। कोरोना भाइरस संक्रमण विरुद्ध खोप ल्याउन हालसम्म 3वटा कम्पनीले औषधि व्यवस्था विभागमा निवेदन दर्ता गराएका छन्। विभागका अनुसार हालसम्म औपचारिक रूपमा 3वटा उत्पादक कम्पनीले निवेदन दर्ता गराएका हुन्। प्रदेश 2 मा प्राविधिक शिक्षाको नाममा सामाजिक विकास मन्त्रालयद्वारा करोडौं रकम घोटाला भएको छ। कुनै पनि कार्यक्रम सञ्चालन गरिँदा त्यसको सार्वजनिक सूचना वा आवेदन आह्वान गर्नुपर्ने हुन्छ। तर प्राविधिक शिक्षा सञ्चालनका लागि भन्दै सामाजिक विकास मन्त्रालयद्वारा सोझै प्रदेशका 8 जिल्लाका 64वटा विद्यालय छनौट गरी रकम बाँडिएको छ। राष्ट्रिय सूचना आयोगमा जनताको नजिकैका स्थानीय सरकारले सूचना नदिएका धेरै पुनरावेदन उजुरी आउन थालेका छन्। आर्थिक वर्ष 2076-77 मा आयोगमा 1013वटा विभिन्न सार्वजनिक निकायले सूचना नदिएका पुनरावेदन उजुरी दर्ता भएकामा 53% अर्थात् 531वटा स्थानीय तहका विरुद्धमा आएको सचिव डाक्टर मुकुन्द प्रसाद पौड्यालले जानकारी दिए। प्रत्यक्ष वैदेशिक लगानी एफडीआई निरन्तर घटिरहेका बेला राष्ट्र बैंकको पूर्व स्वीकृति बिनै विदेशी लगानी ल्याउन पाउने व्यवस्था हुन लागेको छ। खास गरी विदेशी लगानी रहेका कम्पनी वा उद्योगले सम्भाव्यता अध्ययन तथा पूर्व सञ्चालन खर्चका लागि पूर्व स्वीकृति बिनै विदेशी लगानी ल्याउन पाउने व्यवस्थाका लागि राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2077 को मस्यौदा तयार पारेको छ। पौष शुक्ल पूर्णिमादेखि 1 महिने माधव नारायण व्रत गरेका व्रतालु तीर्थयात्राका लागि आज बिहिबार बेलुकी पाशुपत क्षेत्र आउँदैछन्। माघ कृष्ण चतुर्दशीका दिन दिउँसो शाली नदीबाट व्रतालु पशुपतिवासका लागि पैदल यात्रा गर्दछन्। लकडाउनका बेला काम गर्न नसकिएको भन्दै निर्माण व्यवसायीले फेरि पनि आयोजनाको म्याद 6 महिना थप्न माग गरेका छन्। गत चैत्र 11 पछि लकडाउन भएको र उक्त अवधिमा सरकारले थपिदिएको 6 महिना पर्याप्त नभएपछि व्यवसायीले तालुक मन्त्रालय धाउँदै फेरि म्याद थप्न दबाब दिन थालेका छन्। अब शेयर बजार बुधबार नेप्से परिसूचक झिनो अङ्कले बढेर 2543 बिन्दुमा पुगेको छ। बुधबार बजारमा 8.66 अङ्कको वृद्धि भएको हो। परिसूचकमा दिनभर उच्च उतार चढाव देखिएको छ। 2544बाट सुरु भएको बजार एकोहोरो घटेर 2511 सम्म पुग्यो। त्यसपछि सामान्य थपघट भइरह्यो। अब विदेशको खबर। सैनिक कुको विरोध गर्दै म्यानमारमा दिन प्रतिदिन आन्दोलन चर्किरहेको छ। प्रजातन्त्रवादी नेत्री आङ सान सुकी समर्थितहरूले देशका विभिन्न शहरमा सैनिक शासनको विरोध जनाइरहेको भिडियो तस्बिर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा छाइरहेका छन्। यसैबीच आन्दोलनको 5औं दिन बुधबार फरक किसिमको दृश्य देखिएको थियो। सैनिक शासनको विरोधमा किशोरीहरू फ्यान्सी ड्रेस राजकुमारीले लगाउने जस्तै पोसाकमै आन्दोलनमा उपस्थित भएका थिए। अब खेल र खेलाडीका खबर। सशस्त्र प्रहरी बलको एपीएफले बुधबार चन्द्रपुर नगरपालिका रौतहटलाई 8-0 ले हराएर महिला राष्ट्रिय लीग फुटबल प्रतियोगितामा लगातार 8औं जित हात पारेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा स्ट्राइकर सावित्र भण्डारीले पुनः गोल गर्ने आफ्नो लयलाई कायम राख्दै दोहोरो ह्याट्रिक गर्नुभयो। सावित्रा खेलको सर्वश्रेष्ठ खेलाडी पनि घोषित हुनुभयो। अब कला र साहित्यका खबर। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा स्थापित 1 लाख रुपैयाँ राशिको उत्कृष्ट साहित्यिक कृति पुरस्कार 2020 साहित्यकार तथा पत्रकार राजेन्द्र पराजुलीको संस्करणात्मक कृति कोटेश्वरको केटोलाई प्रदान गरिने भएको छ। सन् 2020 मा प्रकाशित नेपाली साहित्यिक कृतिहरू मध्येबाट कृतिमाथि प्रकाशित समीक्षा, बिक्री, साहित्यकारहरूको सिफारिस तथा निर्णायक मण्डलको मतलाई आधार मानेर कोटेश्वरको केटोले उक्त पुरस्कार प्राप्त गर्ने भएको छ।
अब विचार विश्लेषणको पालो। खोप खरिद ठेक्कामा पारदर्शिता जरुरी शीर्षकको राजधानी दैनिकको आजको सम्पादकीय विचार सबैभन्दा पहिले लिँदैछौँ। नेपालमा छिमेकी देश भारतबाट उपलब्ध गराइएको र हाल पहिलो र दोस्रो लटमा दिइरहेको खोप अपेक्षा गरिए भन्दा कम खपत भइरहेको छ। यस्तो किन भयो सोको पुनरावलोकन हुन जरुरी छ। भारतले नेपालको जनस्वास्थ्य क्षेत्रमा सहयोग गरेको अक्सफोर्ड एस्ट्राजेनिकाको मात्रा तथा कम्पोजिसन उसको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप हाल नेपालमा चलिरहेको छ। चीनले उपलब्ध गराउने भनिएको सहयोगको खोप आउन बाँकी छ, तर त्यति मात्र खोपको मात्रा नेपाली जनताका लागि पर्याप्त छैन। खोप लगाउन योग्य सबैका आवश्यक कोरोना विरुद्धको खोपको मात्रा अझ धेरै आवश्यक भएकाले भारतस्थित बायोटेक कम्पनीको कोभ्याक्सिन, रुसले उत्पादन गरेको स्पुतनिक भी र चीनले उत्पादन गरेको सिनोफार्म खोपका लागि हाल नेपालमा ठेक्का निवेदन प्रक्रिया सुरु भएको छ। यी खोप ल्याउन अघि बढाइएका ठेक्का प्रक्रिया सरल र पारदर्शी हुन्। भोलिका दिनमा कुनै पनि गलत प्रश्न उठ्न नपरोस्। यता आजको कान्तिपुर दैनिकले सामाजिक सञ्जालमा अंकुश शीर्षकमा सम्पादकीय छापेको छ। नाममा नियमन वा अरू जेसुकै भए पनि अहिलेको माहौलमा सरकारले संसदबाट समेत पारित हुन नसकेका प्रावधान समेटेर निर्देशिका ल्यायो भने त्यसले जनमानसमा सो नियन्त्रणको अनावश्यक भय सिर्जना गर्छ, जसले लोकतन्त्रकै गति अवरुद्ध हुन्छ। त्यसैले पनि लोकतन्त्रप्रति आस्था राख्ने जो कोहीलाई यसले चिन्ता जगाएको हो। आजका नेपाली नागरिक लोकतान्त्रिक गणतान्त्रिक चेतका छन्। राणाकाल या पञ्चायतकाल जस्तै अभिव्यक्तिप्रति सो प्रतिबन्ध लगाउनुपर्ने अवस्था उनीहरूका लागि कसै गरी स्वीकार्य छैन र हुन सक्दैन पनि। यस्तो दूषित वातावरण सिर्जना गर्न खोज्नु सरकारका लागि समेत प्रति उत्पादक हुने निश्चित छ, तसर्थ आफूलाई स्वेच्छाचारी र अधिनायकवादी प्रमाणित गर्ने अर्को यस्तो कदमबाट सरकार जतिसक्दो छिटो पछि हटेकै बेस। किन संकटग्रस्त बन्दैछन् दल शीर्षकमा हरिरोक्काको विचार नयाँ पत्रिकाले छापेको छ। नेपाली राजनीतिक पार्टीहरू सिद्धान्ततः 3वटा विचारधाराबाट प्रभावित छौं भन्ने दावी गर्छन्। मार्क्सवादमा आधारित समाजवादी, उदारवादमा आधारित समाजवादी वा मध्यमार्गी र संकीर्णतामा आधारित दक्षिणपन्थी। तर निर्वाचनको समयमा बाहेक अन्य समय यी तीनै खाले पार्टीबीच आचरण एवं व्यवहारगत भिन्नता देखिने गरेको छैन। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।